सङ्घीय सरकार प्रदेश सरकारभन्दा हाम्रो मिक्लाजुङ गाउँपालिका स्थानीय सरकार नीति बनाउनेमा अगाडि छ। यो ठोका साथ भन्न सक्छु बुद्धजी। कुन कुन कुरामा कारणसहित भन्न सक्छु म। मिक्लाजुङ गाउँपालिकाले ठुसोर मुक्त घोषणाको लागि पहिलोचोटि निर्वाचन हामीले विजय प्राप्त गरिसकेपछि आउने बेलामा पहिलोचोटि मैले प्रस्ताव राखेँ टेबलमा कार्यपालिकामा प्रस्ताव राख्दा यो हुँदैन भनेर म अल्पमत थिएँ। मैले कार्यान्वयन गर्न सकिनँ। कार्यान्वयन गर्न नसकेको खण्डमा जहाँ जहाँ माओवादीले जितेको थियो त्यहाँ फुसगोर मुक्त घोषणाको लागि सुरुवाती वार्डक्स 5 र 4 सुरुवाती वार्डक्सले गर्नुभयो। त्यसपछि हामीले गऱ्यौँ। पछाडि 2 वर्ष पछाडि सङ्घीय सरकारले ल्यायो। त्यसमा हामी प्रदेश सरकार र सङ्घीय सरकारभन्दा हामी मिक्लाजुङ गाउँपालिका स्थानीय सरकार अगाडि हो त्यसमा ठोक्काका साथ। त्यसपछि पहिलो साल दीर्घरोगीको लागि बजेट राखिनुपर्छ भनेर नीतिगत रूपमा मैले टेबल भनौँ कार्यपालिकामा छलफलमा ल्याएँ। त्यो पनि मैले कार्यान्वयन गर्न सकिनँ। तर दोस्रोचोटि कार्यान्वयन गर्नको लागि सम्बन्धित वार्ड अध्यक्षज्यूहरूले सहयोग गर्नुभयो, पास भयो। हामीले 2-3 वर्ष अगाडिदेखि नै दीर्घरोगीको लागि बजेट ल्याएका छौँ नीति बनाएर। तर अहिले यो साल मात्रै सङ्घीय सरकारले ल्यायो। हामीले पोषण भत्ताको लागि सुरुवाती गरे। हामी व्यवहारले काम गर्ने मान्छे हो। यति धेरै विकास भएको छ मिक्लाजुङ गाउँपालिकामा, यति धेरै विकास भएको छ। गनेर पूर्वाधारतिर भौतिक पूर्वाधारतिर सडकतिर बनेको हामी गर्न सक्दैनौँ। म आफै कल्पना गर्न सक्दिनँ। मिक्लाजुङ गाउँपालिकामा यहाँ रवि क्याम्पसमा त्यो झोलुङ्गे पुल बन्छ भनेर कल्पना गरेको थियो कसैले? याराङसँगको गाउँमा भनौँ झोलुङ्गे पुल बन्छ भनेर कल्पना गरेको थियो, सोचेको थियो? कसो कन्सेप्ट हो त्यो? मेरो हो, मेरो कसैले गरेको थिएन। लागेपछि काम गर्ने, सही सत्य बोल्ने, पुग्दो जति काम गर्न सक्छ त्यति बोल्ने हो। हामीले बुद्ध पार्क। नमस्कार सम्पूर्ण श्रोता र दर्शक महानुभावहरुमा बडा दशैं 2078 सालको शुभकामना सहित कार्यक्रम मिक्लाजुङ र गतिविधिलाई अगाडि बढाउन चाहन्छु। विशेष गरेर हामी मिक्लाजुङ गाउँपालिका भित्र के र कस्ता खालका विकासका कामहरू भइरहेका छन् भन्ने विषयवस्तुलाई उठान गर्नेछौँ र मिक्लाजुङ गाउँपालिकाले बडा दशैंमा शान्ति सुरक्षाको विशेषताहरू कसरी अपनाउनु भयो र के गर्नुभयो भन्ने विषयवस्तुलाई पनि जोड्नेछौँ र तपाईले हामीलाई एकसाथ फलो युट्युब च्यानल बुद्ध सुनवार सर्च गरेर हेर्न सक्नुहुनेछ भने तपाईले एलबी चौहान र त्यस्तै गरेर अन्नपूर्ण च्यानलबाट पनि हामीलाई एकसाथ हेर्न सक्नुहुनेछ। र विशेष गरेर यति बेला कुराकानी गर्नका लागि मेरो साथमा हुनुहुन्छ मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष श्री अमरराज माकिनजी हुनुहुन्छ। उहाँसँगको केही कुराकानीलाई हामी अगाडि बढाउन चाहन्छौँ। कार्यक्रम मिक्लाजुङ र गतिविधिमा स्वागत छ। योजनाहरू चाहिँ हामीले ठेकाको प्रक्रियाबाट अगाडि बढिसक्छौँ। कुनै ठेका लागिसकेको छ र बाँकी ठेका लाउन रहेका बाँकी योजनाहरू ठेका हामीले लाउन बाँकी नै छ। अब इस्टिमेट उठाइसकेपछि मात्रै हामी ठेका प्रक्रियामा लाउने एउटा नीतिगत कुरा भएकोले गर्दा कुनै ठेका कुनै उपभोक्ता समिति मार्फत र कुनै अझ निर्णय गरेर अगाडि बढ्नुपर्ने थुप्रै कामहरू छन्। हजुर पक्कै पनि भनिसके पछाडि अध्यक्षज्यू यो दशैं पछाडि र दीपावली पछाडि चाहिँ पक्कै पनि काम तीव्र गतिमा अगाडि बढ्नेछ भन्ने तपाईँको बुझाइ हो? होइन, यस्तो जस्तै सङ्घीय सरकारबाट बजेट आउँछ, आइसकेकोलाई हामी ठेक्का प्रक्रियामा भनौँ अगाडि बढाइसकेका छौँ। बाँकी एउटा भनौँ अनुमानित बजेट आएको हुन्छ। अनुमानित बजेट आउँदा सङ्घीय सरकारबाट पछि कुन बजेट आउँदैन त्यसलाई चाहिँ अलिकति पछाडि धकेलेर हामीले बजेट ब्रेकडाउन त गरिसक्यौँ। तर आएको बजेटलाई कुन शीर्षकमा चाहिँ ठेक्का प्रक्रियामा बढाइसकेका छौँ। नआउने बजेटहरू पछि अब सबै भुलौँ, जुन सिलिङ आएको भएको बजेट आउँदैन, नआएकोलाई चाहिँ अलिकति ब्याज पछाडि तानेर मात्रै अगाडि बढ्ने भन्ने खालको हामीले एक किसिमले कार्यपालिकामा मोटामोटी निर्णय गरेर अगाडि बढेका छौँ। र बाँकी लगभग ठुल्ठुला योजनाहरू चाहिँ हामी ठेक्का प्रक्रियामा अगाडि गइसकेका छौँ र मसिनहरू चाहिँ बाँकी रहेका छन्। हजुर पक्कै पनि अध्यक्षज्यू अब दशैंकै कुराकानी गर्ने हो भने यो दशैंको समयमा अब खाद्यान्न आपूर्तिहरू रहेका छन् र खाद्यान्न एकदम महँगी पनि बढिरहेको अवस्थाहरू हुन्छन्। त्यसलाई चाहिँ रोकथाम गर्नको लागि के अपनाउनु पर्छ, विधिहरू के गर्नुभएको छ अध्यक्षज्यू? मिक्लाजुङ गाउँपालिकामा अनुगमन समिति हुन्छ। अनुगमन समितिमा जुन त्यो नीतिगत भित्र पर्ने जो जिम्मेवार संस्थाहरू परेका छन् तिनीहरू आफ्नै ठाउँबाट हामीले गत वर्ष अनुगमनको पाटाहरू अगाडि बढाएका छौँ। यो खाद्यान्न ल्याउने भित्राउने युगमा चाहिँ मिक्लाजुङ गाउँपालिकामा प्रयास हो। यहाँका जुन व्यापारी व्यवसायीहरूले नै ल्याएर यहाँका नागरिकहरूको लागि आवश्यकताले पूर्ति गर्ने एउटा परम्परागत सिस्टम चलेकोले गर्दा मिक्लाजुङ गाउँपालिकाभित्र रहेका बजारहरूमा चाहिँ व्यापारी मार्फत नै पूर्ति भएका छन्।
हजुर पक्कै पनि अध्यक्षज्यू अब दसैँको समयमा अब अप्रिय घटनाहरू घट्न नदिनको लागि अब शान्ति सुरक्षाहरू पनि त होला नि। होइन, अप्रिय घटना घट्न नदिनको लागि गत वर्ष दसैँ तिहारमा एक कोरोनाको एक अप्रिय घटनाहरू हुन्थ्यो। त्यही अनुभवले गर्दा यसपटक इलाका प्रहरीकामा हाम्रो इन्सपेक्टर प्रमुखसँग छलफल मिटिङ डाक्नुभयो। त्यो मिटिङमा छलफल हामी बस्यौँ। छलफल बसिसकेपछि आफ्नो जिम्मेवारी आफ्नो सेक्टरलाई जिम्मेवारी दिएका थियौँ। अहिलेको तुलनामा अहिलेको यो वर्षमा अत्यन्तै राम्रो भएको छ। यस्ता खालको अप्रिय घटना पनि भएन। जुन कोरोनाको महामारी, कोरोनाको चपेटाको कोरोनाको यस्तो खालको समस्या पनि देखिएन। अहिलेको अत्यन्तै चाडपर्व सम्पन्न भयो भनौँ न। हजुर पक्कै पनि अध्यक्षज्यू अब यसै विषयवस्तुमा जोड्ने क्रममा अब यो मिक्लाजुङ गाउँपालिकाभित्रको समसामयिक विषयवस्तुलाई पनि हामी उठान त गर्ने नै छौँ। र विशेष त्योभन्दा अगाडि हामी मिक्लाजुङ गाउँपालिकाले गरी आएको काम कार्यलाई नै थोरै अगाडि प्रसङ्गलाई बढाउन चाहन्छु। अब यो मिक्लाजुङ गाउँपालिकाको सबैको नजर परेको, सबैको आशा भरोसा गरेको र मिक्लाजुङ गाउँपालिकाभित्रको एउटा नमुनाको रूपमा भवन पनि निर्माण भइरहेको अवस्था चाहिँ छँदैछ अध्यक्षज्यू। अब 4 तले भवन, यसको काम चाहिँ अहिले के भइरहेको छ यो मिक्लाजुङ गाउँपालिका भवन? मिक्लाजुङ गाउँपालिका भवन मोटामोटी अन्तिम चरणमा आइपुगेको छ। फिनिसिङको काम हुँदैछ र गाउँपालिकाको भवनको जुन शौचालयको सेफ्टी ट्याङ्की बनाउने तर्खरमा छन्। अब सकेसम्म चाँडै नै सम्पन्न गराउनको निम्ति हरदम म लागि नै रहेको छु। ठेकेदारलाई झटकाइराखेको छु, छिटो सम्पन्न गराउनुपर्छ भन्ने खालको कुरामा म जोड दिइरहेको छु। मोटामोटी अन्तिम चरणमै पुगेको छ। हजुर अन्तिम चरणमा पुगिसकेको जानकारी हामीलाई गराउनु भयो अध्यक्षज्यू। अब यस्तै प्रसङ्गलाई थोरै जोडेर आउँदाखेरि अध्यक्षज्यू अब त्यहाँनिर हेलिप्याड पनि छतमाथि नै राख्ने भन्ने कुराहरू पनि थियो नि त अध्यक्षज्यू। त्यो अनुपातमै निर्माण पुरा हुँदैछ या त कसरी भइरहेको छ? त्यही अनुसार जुन 1 तला 2 तला 3 तला 4 तला हुँदै जुन रडको मापदण्ड सायद घट्दै गएको थियो। त्यसै नै हेलिप्याडमाथि राख्नुको लागि नै जुन रडको मापदण्ड रेसियो थियो त्यसलाई घटाउन, जुन पिलरमा घटाउन नदिइकन त्यसै नै लगिएको छ। त्यही अनुसार नै हामीले तयारी बनाएका छौँ। हजुर पक्कै पनि अध्यक्षज्यू। अब यसै विषयवस्तुमा जोड्ने हो भने वडापालिकाको भवनको कुराहरू उठ्न सक्छ अध्यक्षज्यू। के छ अवस्था? वडा कार्यालय नभएको वडा कार्यालयहरूमा जस्तै 1 नम्बर वडा कार्यालय थिएन, 2 मा थिएन, 5 मा थिएन। 5 मा सानो भनौँ 1 तले थियो, 5 मा थिएन, 6 मा जहाँ नयाँ बन्यो त्यहाँ थिएन। बाँकी नभएको ठाउँमा 5 नम्बर वडामा चाहिँ प्रदेश सरकारबाट आएको थियो बजेट, र बाँकी रहेको ठाउँमा चाहिँ मिक्लाजुङ गाउँपालिकाभित्रैबाट बनाउने भन्ने खालको एक किसिमको कार्यपालिकामा सम्पूर्ण 8 वडाका वार्ड अध्यक्षले नभएको ठाउँमा चाहिँ म कुरा राखिबस्ने। हाम्रो कार्यकालमै बनिसक्नुपर्छ, हाम्रो कार्यकालमा बन्नुपर्छ भन्ने खालको मेरो मान्यता हो। त्यही अनुसार हामीले जति रहेकाहरू चाहिँ बनाउनको निम्ति ठेक्का प्रक्रियामा गइसकेका छौँ। यसमा आफ्नो जिम्मेवारी थियो। जिम्मेवारी पुरा गर्नको निम्ति सम्बन्धित वार्ड अध्यक्षले मैले जिम्मेवारी दिएको छु। जिम्मेवारी भन्नाले कुनै नयाँ भएको 1 र 2 मा नयाँ एउटा गाविस 2टा वडा भयो। अहिले 2टा वडा भइसकेपछि 2टै वडामा वडा कार्यालय भवन छैन। नभएपछि जुन बनाउने बेलामा केन्द्र कहाँ राख्ने भन्ने खालको कुरा उठ्यो। केन्द्र कहाँ राख्ने भन्ने कुरा उठिसकेपछि 1 मा विवाद आएको। विवाद आउँदा सम्बन्धित वडा अध्यक्षले चाहिँ 1 नम्बर वडाभित्र कहाँ राख्ने ठाउँ भन्ने कुरामा भोटिङको प्रक्रियाबाट 1 नम्बर समस्या समाधान गऱ्यौँ। त्यसको जिम्मेवारी चाहिँ वार्ड अध्यक्षले दिएको थियौँ। र पहिले 1 नम्बर वडामा चाहिँ खान्द्रुङ मावि आसपास र यता हाइबुङ बनाउने भन्ने खालको कुरा थियो। अनि भोटिङ चाहिँ हाइबुङमा भएको थियो। हाइबुङमा भोटिङ गर्दा एउटा हामीले निश्चित भनौँ सूचक बनाएर दिएका थियौँ। त्यो सूचकमा त के थियो भने 1 घरको 1 जना मात्रै उपस्थित हुने, भोटिङ गर्न पाउने भन्ने खालको नीति बनाएका थियौँ। त्यसरी नै त्यो नीति बनाए अनुसार वार्ड अध्यक्षले सबै 1 नम्बर वडाभित्रका प्रत्येक घरको 1 जना आइसकेपछि भोटिङ गर्ने बेला चाहिँ खान्द्रुङ माविमा बनाउने 1 लाइन र हाइबुङ बनाउने 1 लाइन भनिसकेपछि 2 लाइन लागेको थियो। 1 लाइनमा बढी बहुमत आएकोले हामीले खान्द्रुङ माविले गऱ्यौँ र खान्द्रुङ मावि आसपासमै बनाउने भन्ने खालको निर्णयमा बहुमत आइसकेपछि वार्ड अध्यक्षले जिम्मेवारी दिएका थियौँ। वार्ड अध्यक्षले कस्तो जिम्मेवारी दियौँ भन्दा हामीले जहाँ भोटिङ गऱ्यौँ, जहाँ केन्द्रको लागि बहुमत आयो त्यो ठाउँमा जग्गा खोज्ने जिम्मेवारी वार्ड अध्यक्षले दिएका थियौँ। र सर्वसम्मत भयो भने आफै ठाउँ किटान गर्ने र जग्गा खोज्ने, त्यसरी त्यो निर्णय भएको थियो।
र त्यो निर्णय अनुसार आफ्नो कार्यकाल सकिने बेला 2 वर्ष बाँकी रहँदा वार्ड अध्यक्षज्यूले कुनै ठाउँमा भनौँ व्यक्तिले जग्गा किनेर वाडालाई दिने भन्ने खालको निःशुल्क दिने भन्ने खालको निर्णय गरेर त्यही अनुसार अगाडि बढ्यो। अनि कुनै ठाउँमा चाहिँ जग्गा नै खोजेको छैन, जग्गा नखोजेको ठाउँमा हामी भन्ने गर्छौँ कसै मुखले मात्रै काम गर्ने, कसै व्यवहारले काम गर्ने। व्यवहारिकताको रूपमा जसले काम गर्यो त्यसमा वाडा कार्यालय बन्यो, पालिका कार्यपालिकाबाट बजेट छुटेर गयो, ठेक्का प्रक्रियामा गएर ठेक्का परिसक्यो। मुखले मात्रै काम गर्नेकोमा बजेट गएको छैन। यो नीतिगत कुरा अप्ठ्यारो थियो। पालिका अध्यक्षले विभेद गर्यो भन्ने खालको कुरा छ। पालिका अध्यक्षले विभेद गर्दैन, त्यो निर्णय गर्ने बेलामा हामी 16 जना छौँ कार्यपालिकामा, 16 जनाले निर्णय गर्छौँ। तर यस्तो हो यो बुद्धजी, हामीले बजेट छुट्याएर पठाउने सिलसिलामा हामीले जहाँ जग्गा प्राप्त वडाको नाममा आइसकेको हुन्छ त्यो ठाउँमा बजेट बनाउने जसरी हाम्रो कार्यक्रममा सकिनुपर्छ भन्ने खालको कुरा हामीले कार्यपालिकामा उठाएका थियौँ। मेरो मान्यता पनि त्यही थियो। जग्गा उपलब्ध भएको ठाउँमा बन्यो, जग्गा जहाँ उपलब्ध गराएको थिएन त्यहाँ बनेन, बजेट छुट्याइयो। बजेट जग्गा नै भनौँ प्राप्त नभइकन बजेट छुट्याउने कसरी, त्यो नीतिगत कुरा अप्ठ्यारो थियो। त्यसले गर्दा त्यो ठाउँमा चाहिँ अहिले 2 नम्बर वडामा चाहिँ वञ्चित भएको छ। हजुर, पक्कै पनि अध्यक्षज्यू, यो प्रसङ्गलाई जोडिरहँदाखेरि वडा भवन निर्माणको लागि कम्तीमा पनि 3 रोपनी जग्गा हामीलाई चाहिन्छ भनेर सरकार पक्षबाट भनिरहेको अवस्था चाहिँ छँदैछ अध्यक्षज्यू। अब यहाँ त के छ भने वडा कार्यालय भवन निर्माण गर्नको लागि साथसाथै बजेट विनियोजनमा मात्रै पनि विभेद गरेको छ भन्ने कुराहरू सुन्नमा आउँछ नि त अध्यक्षज्यू। त्यो विभेद भएको कारणले त्यो नभएको हो या त उहाँहरूले त्यो मापदण्ड नै पुरा गर्न नसकेर चाहिँ नभएको। बजेट विनियोजन गर्दा 16 जना छौँ, 16 जनाभित्र 8 जना त वार्ड अध्यक्षज्यूहरू हुनुहुन्छ। 8 जना आफै स्वयं बजेट विनियोजन गर्नेमा आफै हुनुहुन्छ। विभेद कसरी भयो? हामीले त छलफल बहसबाट बजेट विनियोजन गर्छौँ। भूगोलको आधारमा, जनसङ्ख्याको आधारमा, हामीले जनसङ्ख्याको आधार भूगोलको आधारमा हामीले बनाइसकेपछि त्यसले पहिलो सालदेखि सुरुवाती गऱ्यो। घट्यो भने पर्सेन्टेजको आधारमा, गयो भने पर्सेन्टेजको आधारमा। कसरी विभेद भयो भन्ने कुरा मैले अघि कुरा गरेँ नि। सबै जनप्रतिनिधिहरू हामी छौँ। हामी जनप्रतिनिधिहरू कुनै जनप्रतिनिधिहरू यस्ता जुन वार्ड अध्यक्षज्यूहरू यस्तो राम्रो नागरिक सेवा गर्नुपर्छ भन्ने खालको आफ्नै घरको जस्तो घर परिवार जस्तै गरेर काम गर्ने वार्ड अध्यक्षज्यूहरू हुनुहुन्छ। कुनै वार्ड अध्यक्षहरू अघि भने मुखमा मात्रै सीमित, व्यवहारमा छैन। म सबै राम्रा छन् भन्दिनँ वार्ड अध्यक्षहरू, कुनै राम्रा छन्। सबै नराम्रा छन् भन्दिनँ, कुनै वार्ड अध्यक्षहरू मुखमा मात्रै ठिक पार्ने वार्ड अध्यक्षहरू छन्। अध्यक्षज्यू गर्दा सुन्नु यहाँ अलिकति, यसले गर्दा जुन वडा कार्यालय भवन बनाउनको लागि आफ्नो कार्यकालमा सिद्ध्याउनु पर्छ भन्ने खालको त हाम्रो कार्यपालिकामा कुरा म बारम्बार भनिबस्थेँ नि त। वडा कार्यालयको जग्गा ल्याउने बेला 3 रोपनीदेखि मिलेको ठाउँमा 3 रोपनी, त्यहाँदेखि उँभो 5 रोपनी नमिलेको ठाउँमा, भूगोल नमिलेको ठाउँमा हामीले कुरा गरिसकेका छौँ। त्यही अनुसार वडा कार्यालय भवन बनाउनुपर्छ, हाम्रो कार्यकाल अन्तिममा आइसक्यो भनेर वार्ड अध्यक्षज्यूहरू हामीले एउटा शिविर चलेको थियो। राति 12 बजेसम्म खटेर जग्गा पास गर्नुभएको छ। राति 12 बजीसम्म खट्नुको वार्ड अध्यक्षज्यूहरू, उहाँहरूको लागि बजेट भवन बनाउन लागि गएको छ। उहाँहरूको दुःख थियो, दुःख अनुसार दुःख गर्यो, त्यो अनुसार जग्गा प्राप्त गर्नुभयो, त्यही अनुसारले बजेट छुट्यायो। अनि यतिसम्म दुःख गरेका वार्ड अध्यक्षहरू हुनुहुन्छ भने कसैले मुखले मात्रै छुट्याएन भने के आधारले छुट्याउने? जग्गै छैन भने के आधारले बजेट राख्ने? भन्नुहोस् त। निरत कुरामा अप्ठ्यारो पर्दैन। अनि खोक्रो आदर्श छाट्ने जो व्यक्ति छौँ नि हामी, सबै मान्छे राम्रो हुन्छ भन्न सक्दिनँ। कुनै राम्रो हुन्छ, कुनै नराम्रो हुन्छ। त्यसले खोक्रो आदर्श जो छाटेर हिँड्छ त्यसको काम छैन। म बारम्बार भन्ने गर्छु, म हुने कुरासम्म गर्छु, नहुने कुरा गर्दिनँ। भएको यथार्थ कुरा गर्छु, नभएको गर्दिनँ। जे गर्न सक्छु म त्यही गर्छु। हजुर, पक्कै पनि अध्यक्षज्यू, वडा कार्यालय अब बनाउने सन्दर्भमा मिक्लाजुङ गाउँपालिका 2 नम्बर वडामा चाहिँ भएको छैन भन्नुभयो। अन्य 7वटा वडाको स्थितिमा चाहिँ के छ त? पहिले वडा कार्यालय भएको भनेको 8मा छ, 7मा छ, 3मा छ। मर्मत सम्भार गर्नु राम्रै छ भवनहरू। अब नरहेको 1मा थिएन, 1मा हामी टेन्डर प्रक्रियाबाट बनाइसक्यौँ, 1मा गइसकेको छ, 6मा गयो, 5मा थिएन। मैले अघि भने प्रदेश सरकारबाट बनेको छ, बाँकी रह्यो, 2मा मात्रै बाँकी रह्यो। अब एउटा के रह्यो भन्दा 2मा बनेन, किन बनेन भन्ने कुरा त त्यहाँको आम नागरिकले
सोच्नुपर्छ नि त। आम नागरिकले सोच्ने हो, विश्लेषण गर्ने हो, मिहिन ढङ्गले सोच्ने हो, किन बनेन? जग्गै छैन भने कसरी बनाउने? खोज्ने जिम्मेवारी त वार्ड अध्यक्षको हो कि त सकिएन भने पालिकाले जिम्मेवारी दिनु पर्यो। मैले क्षेत्र तोक्न सकिनँ, मैले कायम गर्न सकिनँ भनेर 1 वार्ड अध्यक्षज्यूले बनाउनु भन्नुभयो र हामीले मिटिङ हाइरुममा गऱ्यौँ। 6 को वार्ड अध्यक्षज्यूले सर्वसम्मतले यहाँ बनाउनुपर्छ भने जग्गा खोज्यो, सर्वसम्मतले गर्यो। जिम्मेवारी छ, हामी त काम गर्न आएको हो, पब्लिकको काम गर्न, नागरिकको काम गर्न आएको हो, गर्नु पर्यो नि काम। अब जग्गै छैन, पैसा माग्न मात्रै हुन्छ। जग्गा हुनु पर्यो पहिले उपलब्ध, वडाको नाममा या पालिकाको नाममा जग्गा हुनुपर्छ भन्ने खालको हाम्रो मान्यता र नीति र क्रम त्यो रहेकोले गर्दा हामीले जहाँ जहाँ जग्गा थियो त्यो बन्यो। जग्गा पास नभएको ठाउँमा जहाँ गरेको छैन त्यहाँ ठाउँमा हामीले बजेट कार्यपालिकामा छुट्याएका छैनौँ। अध्यक्षज्यू, अब तपाईँहरू पनि लगभग 5 वर्षको समय चाहिँ अन्तिम चरणमा अब आइपुग्नु भएको छ। यति बेला अब वडा नम्बर 2 मा भवन छैन भनिसके पछाडि त्यहाँ काम गर्न धेरै गाह्रो होला, अथवा भाडामा कार्यालय सञ्चालन चलाइरहेको अवस्थाहरू हुनसक्छ। अब त्यहाँनिर वडा अध्यक्षज्यूले चाहिँ जमिन उपलब्ध गराउने अथवा निःशुल्क खोज्ने र नागरिकहरूबाट निःशुल्क अनुदान दिने हो भने अब के हुन्छ अध्यक्षज्यू? अब हाम्रो कार्यकालमा यो वर्षको बजेट अन्तिम हो। यो वर्षको बजेट हामीले भनौँ ब्रेकडाउन गरिसकेका छौँ। बजेट छैन, घाटामा बजेट बनेको छ भनेपछि बजेट नभएपछि अब हाम्रो कार्यकालमा मोटामोटी सङ्घीय सरकार, प्रदेश सरकारबाट आयो भने बन्न सक्छ र स्थानीय गाउँपालिकाको बजेट छैन। हजुर, पक्कै पनि अर्को चुनाव पछाडि मात्रै हुने भयो अध्यक्षज्यू। मोटामोटी जग्गै नै उपलब्ध भएको छैन भने बजेट भएर पनि के गर्नु त? बजेट पनि छैन यसपल्ट। मैले अघि कुरा गरेँ नि, यही प्रश्न कुरा यही हो। अब जग्गा खोजे, जग्गा प्राप्त भयो भने सङ्घीय सरकार, प्रदेश सरकार कहीँबाट स्रोत खोजेर अगाडि बढाउला। म निरन्तर लागि नै रहन्छु। आफ्नो कार्यकालमा बन्यो भने राम्रो भन्ने खालको मेरो उद्देश्य हो। तर अब बजेट पनि छैन, जग्गा पनि छैन। मैले यही कुरा गरेँ नि, यो दुईटा हो मुख्य। जग्गा प्राप्त भएको छ भने त्यसको निम्ति म लागि नै रहन्छु। यो कुरा अब अन्य क्षेत्रको कुराकानी गर्ने भने अध्यक्षज्यू, यो पाहुना गृहहरू पनि बनिरहेको अवस्था छ। अब त्यो चाहिँ अन्तिम चरणमा पुग्यो अथवा के छ? अतिथि गृह अन्तिम चरणमा पुग्यो, बनिसक्यो, जिम्मा दिन मात्रै बाँकी रहेको छ। ठेकेदारले जिम्मा दिन सबै बनिसक्यो। गाउँपालिकाबाट त्यसलाई रेखदेख गर्नको लागि एकजना गाउँपालिकाबाट कार्यालय सहीको रूपमा राखिसकेका छौँ। त्यो हेर्ने गर्ने, बत्ती गर्ने, त्यहाँको ढुङ्गा हान्छ, त्यो भनौँ फिनिसिङ भएको घरलाई भनेर हामी राखिसकेका छौँ। अब ठेकेदारले सम्बन्धित जुन शहरी विकासबाट बनेको थियो उहाँबाट हामीले जिम्मा लिन मात्रै बाँकी रहेको छ। अध्यक्षज्यू, यी विषयवस्तुलाई जोड्ने क्रममा म तपाईँसँग थोरै समसामयिक विषयवस्तुमाथि पनि उठान गर्नेछु अध्यक्षज्यू। अब यी विषयवस्तुलाई जोड्ने क्रममा चाहिँ अध्यक्षज्यू, अब तपाईँ अब कार्यालयको कार्य अब छोडेर कार्यालयको समय अवधि भर पनि अब बाहिर गएको र विभिन्न खालका आफ्नो पार्टीलाई भोट माग्न थालेका जस्तो कुराहरू आए र तपाईँले कल्पित अब मिथ्या सपना बोकेर अब बाहिर जानु भएको छ, मनोगणन्ती कुरा गर्नु भएको छ भन्ने कुराहरू अब तपाईँको टिमभित्रबाट नै आउन थालिसकेको छ। यो के हो अध्यक्षज्यू? साँच्चै यो यस्तै भइरहेको छ या त राजनीतिक उताप चढाव के हो अध्यक्षज्यू यो भित्र चाहिँ? अत्यन्तै राम्रो कुरा उठाउनु हो, अत्यन्तै सान्दर्भिक कुरा हो। सामाजिक सञ्जालमा म पनि हेर्ने गर्छु। मिथ्या सपना भन्ने खालका कुराहरू आफू चोरले चोरै देख्छ, आफूलाई चोरै सम्झिन्छ अरे कि यो कुरा एकदम सत्य हो। जे गर्दै हिँड्छ, जे बोल्दै हिँड्छ त्यही सम्झिन्छ अरूलाई। भोट माग्नको लागि पालिका अध्यक्ष स्वयं मैले कार्यक्रम कहाँ गराएको थिएँ, कहाँ गरेको थिएँ, पुष्टि हुनु पऱ्यो नि। तपाईँले मिडियाकर्मी तपाईँहरू हो, सभा भेला कहाँ गराएको थिएँ, कुन ठाउँमा भएको थियो, यस्तो कुरा तपाईँले पनि थाहा हुनुपर्छ। ल पालिका अध्यक्षले भोट माग्दैछ त्यहाँ कार्यक्रम गरायो भन्ने खालको कुरा, न भोट माग्नको लागि र्यालीमा हिँड्नु, यस्ता कुरा आउनु पऱ्यो। जे लेख्यो त्यही सर्लक्कै लिएर आउन मलाई चाहिँ त्यति उचित लागेन। किनकि सामाजिक सञ्जाल भनेको आफ्नो बेहोरा सो गर्ने ठाउँ हो कि चोरले चोरै देख्छ भने न। मैले अफिस छोडेर गएको कुन समय हो, कुन तारिक हो, समय जिम्मेवारी छ, परेको बेला म जति खट्ने, म जति काम गर्ने को छ ल भन्नुहोस्। परेको बेला बेलुका होस्, अफिस टाइम बाहेक पनि मैले काम गरिदिएको छु। आखिरी सामाजिक सञ्जालमा लेखेर त जनप्रतिनिधि त हो नि, कुन नागरिकले लेखेको छ मलाई देखाउनु, प्रश्न पार्नुहोस् त।
नागरिकले लेखेको छैन, मेरै टिमभित्रको तपाईँले भन्नु मेरै टिमभित्रको जनप्रतिनिधिले लेखेका छन्। नागरिकले त्यस्तो खालको गुनासो राख्नुपर्छ नि त। तपाईँ एउटा खुब्रो आदर्श छाट्ने जनप्रतिनिधिले जे भन्यो त्यो लिएर आउँछ तपाईँ यो टेबलमा। मैले कहाँ भोट लु तपाईँले प्रश्न गर्नु, त्यतिखेर प्रश्न गर्न सक्नु भएन। कहाँ चाहिँ भोट माग्दै थियो, कहाँ आमसभा गरेको थियो, त्यो कुरा राख्नुहोस् न कमसेकम। यस्तो कुरा राख्नुपर्छ, त्यो कुरा आउनुपर्छ, मेरो विशेषता। हजुर अध्यक्षज्यू, यी विषयवस्तुलाई जोड्ने क्रममा चाहिँ अब के हो भन्दाखेरि अध्यक्षज्यू तपाईँहरूको त एउटा बलियो टिम हो, राम्रो टिम छँदैछ। अब 16 जनाको टिमबाट धेरै योजनाहरू बढाउनुहुन्छ, त्यहाँ मैले अघि भनिन, मैले छलफल गर्नुहुन्छ, बहस हुन्छ, छलफल गर्ने क्रममा छलफल गर्ने ठाउँमा उहाँ नै हुन्छ, बहस गर्ने ठाउँमा उहाँ नै हुन्छ, बजेट ब्रेकडाउन गर्ने ठाउँमा उहाँ नै हुनुहुन्छ। हामी थोरै बजेट भए पनि धेरै बजेट पाए पनि छलफल बहसबाट बजेट बनाउँछौँ। आफ्नो खुसी गाउँपालिका अध्यक्षले कहाँ गरेको छ? गाउँपालिकाले अध्यक्षले आफ्नो खुसी कुन ठाउँमा गरेको छ? गाउँपालिकाबाट बजेट गएको वार्ड अध्यक्षज्यूको कार्यकालमा 5 वर्षमा कम्तीमा पनि सबै वडामा लगभग 2.5 देखि 3 करोड, सानो वडामा 2.5 देखि 3, ठुलोमा लगभग 4 को रेसियोमा जान्छ, त्यो बजेट जान्छ। उहाँले आफ्नो खुसी तरिकाले ब्रेकडाउन गर्छ, के आवश्यकता छ त्यही अनुसार गर्छ। कुनै मैले अघि कुरा गरेँ, कुनै ठाउँमा अत्यन्तै राम्रो वार्ड अध्यक्षज्यू हुनुहुन्छ, उहाँले धेरै राम्रो काम गरेका छन्, छैन भन्दिनँ। गाउँपालिकाबाट गरेको भनौँ त्योभन्दा फरक धारबाट काम गरेका छन्, राम्रो काम गरेका छन्। त्यहाँका नागरिकहरू सन्तुष्टि छन्। कुनै ठाउँमा काम गर्दै जाँदा कुनै ठाउँमा कमी कमजोरी हुँदो रहेछ, कुनै ठाउँमा राम्रो काम भएको छैन। नभएको ठाउँमा गाउँपालिका अध्यक्षले विभेद गर्यो, हरेक कुरामा बजेट आएको छैन, हामीले दिएको छैन भन्दै सार्वजनिक सुनाइमा बोल्दै हिँड्छ। तर मैले त्यहाँ गइसकेपछि कार्यक्रम या भेटघाट कार्यक्रममा या अनुगमनमा जाने सिलसिलामा हाम्रोमा यस्तो भएको छ, बजेटै गाउँपालिका अध्यक्षले दिएन भन्ने खालको आक्षेप वार्ड अध्यक्षले लागेको छ भन्ने कुरा आएपछि गाउँपालिकाबाट यो ठाउँमा यति आयो, गाउँपालिकाबाट यो ठाउँमा यति आयो, यसरी आयो भन्ने प्रश्न पार्ने जिम्मेवारी मेरो हो। प्रश्न पारिदिनुपर्छ। मैले प्रश्न पार्नु नपाउनु मेरो जिम्मेवारी होइन। मैले वार्ड अध्यक्षलाई ब्रेकडाउन भएर गएको बजेट कुन कुन शीर्षकमा खर्च भयो भन्नु नपाउनु मेरो जिम्मेवारी हो। मैले यहाँ कुन कुन ठाउँमा खर्च भयो, कुन कुन ठाउँमा कस्तो भयो भने खोज्न गर्न म पाउँछु मेरो जिम्मेवारीभित्र। त्यहाँ कुनै किसिमको काम घोटाला भयो, कुनै किसिमको काम राम्रो भएन भने, कुनै किसिमको कागजपत्र पुरा भएन भने मलेपामा स्पष्टीकरण दिने जिम्मेवारी मेरो हो। त्यसले गर्दा म खोज्छु, मेरो जिम्मेवारी हो। अमर माखिमले होइन, मेरो खुसीले खोज्छ, म खोज्नु पाउँछु। मैले खोज्नु नपाउने त्यो कुरा, नीतिगत कुरा मैले गर्नु नपाउनु, यो मेरो जिम्मेवारी हो। मेरो जिम्मेवारीले बोल्ने हो, मेरो जिम्मेवारीले खोज्ने, यही कुरा राख्छु। हजुर, पक्कै पनि अध्यक्षजी, अब यो तपाईँले प्रसङ्ग उठाउनु भयो, अब सार्वजनिक सुनवाई जस्तो कार्यक्रममा पनि अब केही कुराहरू वडा अध्यक्षज्यूहरूले बोले, गर्न दिएनन् भन्ने कुराहरू तपाईँले गर्नुभयो अध्यक्षज्यू। अब यो सामाजिक सञ्जाल पनि प्रयोग गरेर यस्ता कुराहरू आउने, सार्वजनिक सुनवाईमा यस्तो कुरा आउने। सुन्नु, सामाजिक सञ्जालमा आम नागरिकले लेखेको कुरा पुष्टि हुन्छ। खोक्रो आदर्श छाटेर लेख्ने जो जनप्रति टिमभित्र अघि कुरा गर्नु भने उसले लेखेको कतिको सान्दर्भिक हुन्छ। वास्तविक कुरा गर्नुपर्दा नीतिगत कुरा हरेक कुरामा टार्गेट गरेर लेखेका छन्। नीतिगत कुरा जबरजस्ती लादियो भन्ने कुरा पनि लेखेका छन्। नीति बनाउने ठाउँमा त कार्यपालिका हामी छौँ नि। जम्मा नेपाल सरकार सञ्चालन गर्ने सिलसिला अहिलेको सन्दर्भमा 3टा सरकार छन्, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। सङ्घीय सरकार, प्रदेश सरकारभन्दा हाम्रो मिक्लाजुङ गाउँपालिका स्थानीय सरकार नीति बनाउनेमा अगाडि छ। यो ठोका साथ भन्न सक्छु। कुन कुन कुरामा कारणसहित भन्न सक्छु म। मिक्लाजुङ गाउँपालिकाले ठुसोहर मुक्त घोषणाको लागि पहिलोचोटि निर्वाचन हामीले विजय प्राप्त गरिसकेर आउने बेलामा पहिलोचोटि मैले प्रस्ताव राखेँ टेबलमा। कार्यपालिकामा प्रस्ताव राख्दा यो हुँदैन भनेर म अल्पमतमा थिएँ। मैले कार्यान्वयन गर्न सकिनँ। कार्यान्वयन गर्न नसकेको खण्डमा जहाँ माओवादीले जितेको थियो त्यहाँ ठुसोहर मुक्त घोषणाको लागि सुरुवाती वार्ड अध्यक्ष 5 वा 4 वटा सुरुवाती वार्ड अध्यक्षले गर्नुभयो। त्यसपछि हामीले गर्यौँ। पछाडि 2 वर्ष पछाडि सङ्घीय सरकारले ल्यायो। त्यसमा हामी प्रदेश सरकार र सङ्घीय सरकारभन्दा हामी मिक्लाजुङ गाउँपालिका स्थानीय सरकार अगाडि हो त्यसमा ठोक्काका साथ। त्यसपछि पहिलो साल दीर्घरोगीको लागि बजेट राखिनुपर्छ भनेर नीतिगत रूपमा मैले टेबल भनौँ कार्यपालिकामा छलफलमा ल्याएँ। त्यो पनि मैले कार्यान्वयन गर्न सकिनँ। तर दोस्रोचोटि कार्यान्वयन गर्नको लागि सम्बन्धित वार्ड अध्यक्षहरूले सहयोग गर्नुको पास भयो। हामीले 2-3 वर्ष अगाडिदेखि नै दीर्घरोगीको लागि बजेट ल्याएका छौँ नीति बनाएर।
तर अहिले यो साल मात्रै सङ्घीय सरकारले ल्यायो। हामीले पोषण भत्ताको लागि सुरुवाती गरेका छौँ 3 वर्ष अगाडि नै, तर सङ्घीय सरकार प्रदेश सरकारसँग आएको छैन। त्यसमा नीतिगत कुरा जान्दैन पालिका अध्यक्ष, आफ्नो खुसी कुरा आफ्नो लादेर लान्छ भन्ने खालको आक्षेप जनप्रतिनिधिले गरेका छन् नि, तर आम नागरिकले भनेको छैन नि। मिहिन ढङ्गबाट विश्लेषण गर्ने हो भने सङ्घीय सरकार प्रदेश सरकारभन्दा अनि स्थानीय सरकार मिक्लाजुङ गाउँपालिका अगाडि हो। यदि मैले नजानेको भए, त्यस्तो आक्षेप भएको भए हामी त्यो नीति ल्याउन सक्थ्यौँ त? हामीले जुन नीति ल्याउँदै गइयो त्यो नीति सङ्घीय र प्रदेश सरकारले ल्याउँदैछ। त्यसले गर्दा म ठोक्कर साथ भन्छु, मिक्लाजुङ गाउँपालिका नीति बनाउनेमा अगाडि हो। नीति नजानेको हुन्थ्यो, त्यो नीति जानेन गरेन भन्ने खालको मेरो टिमभित्रबाट लेखिएको छ। समाज सञ्जाल म पनि हेर्छु, समाज सञ्जाल नागरिकले लेखेका छन्, त्यो नागरिकले लेखेका छन्। नागरिकको गुनासो यो भएन भन्ने खालको कुरा भएको भए म आत्मालोचना गर्थेँ, म सुधार्दै जान्थेँ। तर नागरिकहरू सन्तुष्टि छन्। हामीले गरेको ल्याएको नीति अहिले मात्रै सङ्घीय सरकारले पछि मिक्लाजुङ गाउँपालिकाले ल्याएका नीतिहरू पछ्याउँदैछन्। हामी 2-4 कुरामा अझै अगाडि छौँ। पोषण भत्तामा हामी अगाडि छौँ। पोषण भत्तामा अगाडि हामीहरूले जुन ल्याएको नीति जुन डेलिभरी हुन सकेन भने 37 चौकीमा हामीले त्यहाँ भनौँ आमा र बच्चाको जीवन रक्षाको लागि एउटा नीति बनाएर ल्याएको छौँ, एम्बुलेन्स भाडा फ्री भनेर। त्यसमा पनि हामी अगाडि छौँ, प्रदेश र सङ्घीय सरकारले ल्याएको छौँ। यसले गर्दा मिक्लाजुङ गाउँपालिका नीतिमा पछि, हरेक कुरामा पछि, यो खोक्रो आदर्श छाट्ने जो भनौँ समाज सञ्जालमा देखिन्छ त्यसो पछि नलाग्न म आग्रह गर्छु यो कार्यक्रमबाट। हजुर, भनिसके पछाडि अध्यक्षज्यू जति नै राम्रो काम भए पनि आफ्नो भोट बचाउको जोड घटाउ त एउटा कुरा जोड घटाउ। जातीयताको नाममा धर्मको नाममा राजनीति गर्नु हुँदैन बुझेपछि। जातीयताको नाममा र धर्मको नाममा राजनीति गर्यो भने जुनैसुकै पार्टीको आओस्, यहाँको नागरिकहरूको लागि जीवनको लागि जीवन स्तर उकास्नको निम्ति राजनीति गर्ने हो। जोसुकै एमालेबाट आओस्, काङ्ग्रेसबाट आओस्, माओवादीबाट आओस्, जोसुकै मालेजुलेबाट आओस्, यहीँको नागरिकको जीवन उकास्नको लागि राजनीति गर्नुपर्छ है। त्यसले गर्दा राम्रो कुराले राम्रो भन्नुपर्छ, नराम्रो कुराले नराम्रो भन्नुपर्छ। तर्क आउनु आफ्नो ठाउँमा छ, तर यति साह्रो गिरेर खोक्रो आदर्श छाँटेर काम छोड्नु, किनकि यसले पछि हामीलाई घातक, हामीले नै हानि पुर्याउँछ। यदि हामीले यति राम्रो राम्रो कामहरू गरेका छौँ यो ठाउँमा आइसकेपछि कुन अरू ठाउँमा कुनले गरेको छ? मैले अघि भने सङ्घीय सरकार र प्रदेश सरकारले चाहिँ गरेको छैन। हामीले दीर्घ रोगको लागि बजेट 2-3 वर्ष अगाडि ल्यायौँ, भर्खरै मेरुदण्ड भाँचेकालाई र किडनी रोगलाई मासिक 5,000 भन्ने खालको समय सञ्जालमा देखेका छौँ, तर आधिकारिक पत्र आएको छैन। पत्र सँगसँगै बजेट आउँछ। त्यसले गर्दा हामी पछि छौँ त, नीतिगत कुरा हामी पछि छौँ। अनि म बारम्बार भन्छु जहिले पनि, खोक्रो आदर्श छाट्ने जो व्यक्ति हुन्छ, जो खोक्रो आदर्श छाट्छ त्यसमा सत्यता कुनै हुँदैन। कुनै मुखले ठिक पार्छ, मुखले काम गर्छ, कसै व्यवहारले काम गर्छ। हामी व्यवहारले काम गर्ने मान्छेहरू। यति धेरै विकास भएको छ मिक्लाजुङ गाउँपालिकामा, यति धेरै विकास भएको छ। गनेर पूर्वाधारतिर, भौतिक पूर्वाधारतिर, सडकतिर बनेको हामी गर्न सक्दैनौँ। म आफै कल्पना गर्न सक्दिनँ। मिक्लाजुङ गाउँपालिकामा यहाँ रवि बजार, रवि क्याम्पसमा त्यो झोलुङ्गे पुल बन्छ भनेर कल्पना गरेको थियो कसैले? याराङसाङाकोमा भनौँ झोलुङ्गे पुल बन्छ भनेर कल्पना गरेको थियो, सोचेको थियो? कसो कन्सेप्ट हो त्यो? मेरो हो, मेरो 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 कसैले गरेको थियो? लागेपछि काम गर्ने, लागेपछि काम। हामीले बुद्ध पार्क बनायौँ, एसियाको सबैभन्दा ठुलो। अरू देशमा बनेको छ, बारम्बार म भन्दै आउने गर्छु। कङ्क्रिटले बनेको छ, बालुवा सिमेन्ट रडले बनेका छन्, तर हामी मेटलको बनाएको, धातुको बनाएका छौँ। त्यो पनि हामीले बनाउन सफल भइयो। कन्सेप्ट कसको? मेरो हो कन्सेप्ट। कार्यपालिकाको निर्णय हो। कार्यपालिकामा भनौँ वार्डध्यक्षज्यूहरूले, भनौँ कार्यपालिका सदस्यज्यूहरूले सहयोग गर्नुभयो, गर्नुपर्छ भन्ने खालको ल्याउनु भयो। मिक्लाजुङ गाउँपालिकामा अत्यन्तै धेरै हामीले जग्गा ल्याएका छौँ। गाउँपालिकामा अहिले सायद नेपालको 753 स्थानीय तहमध्ये हाम्रो मिक्लाजुङ गाउँपालिका अगाडि हो निःशुल्क जग्गा ल्याउनेमा। 253 रोपनी जति ल्याएको छौँ। अहिले यसको मूल्य न्यूनतम मूल्य 5 लाखदेखि 10 लाखसम्म बराबर रोपनीको जग्गा ल्याएका छौँ। यो देन कसको? हजुर, पक्कै पनि अध्यक्षज्यू यही विषयवस्तुलाई जोडेर कुराकानी गर्ने हुने अध्यक्षज्यू। 4 वर्षको कार्यकालभन्दा अगाडि यी र यस्ता खालका कुराहरू तपाईँको टिमहरूबाट कुनै क्षणहरू पनि बाहिर आएका थिएनन्। अब भने चाहिँ राजनीति अगाडि बढ्दै रहेछ, चुनाव नजिकिँदै रहेछ भन्ने एउटा माहौल देखाइरहेको अवस्थाले गर्दा हो अध्यक्षज्यू यो? होइन, मैले अघि कुरा गरेँ नि, निस्वार्थको लागि काम गर्न हामी आएको हौँ, निस्वार्थमा काम गर्नुपर्छ। वार्डध्यक्षज्यूहरू कुनै मैले अघि भने नि निस्वार्थ छन्, उहाँहरू आफ्नै घरको जस्तो सोचेर काम गर्नुहुन्छ। तर राजनीति
मैले भने अघि राजनीति धर्ममा राजनीति गर्नु हुँदैन, जातीयतामा राजनीति गर्नु हुँदैन। काम गर्ने यही ठाउँ हो, निष्पक्ष काम गर्नुपर्छ, निस्वार्थ काम गर्नुपर्छ। यसले हाम्रो भलाइ गर्छ। मिक्लाजुङ गाउँपालिकाको नागरिकहरूको जीवनस्तरमा हामीले सपोर्ट गर्न सकिन्छ, यो हो मैले यही कुरा गरेँ। तर अहिले जुन किसिमको एउटा राजनीतिक माहौल आएको छ, राजनीतिक माहौलमा जो पनि अलिकति राजनीतिकमा आबद्ध, राजनीतिकसँग नजिक झुकाव रहिसकेपछि राजनीतिकतिर अगाडि बढ्छन्, राजनीतिको कुरा गर्छन्। त्यसले जो गर्न खोज्छन्, पहिले जस्तो संस्कारमा हुर्केर आएका छन्, जस्तोमा गर्न खोजेका छन्, त्यसमा अलिकति फरक परिवर्तन भयो भने त्यो हेर्न चाहँदैनन्, कराउँछन्, चिच्याउँछन्। चिच्याएका कुराहरू सामाजिक सञ्जालमा आउँछन्। कस्ता सामाजिक सञ्जालमा आउँछ त्यो लिनु हुने नहुने त आम नागरिकले विश्लेषण गर्ने हो नि त। त्यो गर्दैमा एउटा कुरा काम, एउटा परिवर्तन आयो, परिवर्तन भयो, एउटा फड्को मार्यो, एउटा पार्टीमा एउटा प्रवेश गर्यो भन्दैमा जे मन लाग्यो त्यही लेख्न पाइन्छ जिम्मेवार ठाउँमा रहेपछि। मैले अघि कुरा गरेँ, आमसभा पार्टीको भोट माग्दै गरेँ कहाँ छु? मेरो चेम्बरमा पार्टी प्रवेश गर्यो भने लेखेको छ, त्यो अमरराज माखी भनेर लेखेको, उसको मेरो नेम प्लेट लेखेको, मेरो झन्डा भएको मेरो चेम्बरमा कहाँ छ? जे पायो त्यही लेख्न पाइन्छ केटाकेटी जस्तो? छुट भनेको पागलले मात्रै छुट हुन्छ, सजनले छुट हुँदैन बुद्धजी। हजुर, पागलपन सोचका जो कुरा आउँछ तपाईँ मिडियाकर्मीले त्यो लिएर आउनु हुँदैन। तपाईँले यथार्थ कुरा किटान गर्नुपर्छ, किटान गरेर मात्रै तपाईँ आउनुपर्छ। मेरो विशेषता यही हो। तपाईँको धर्म पनि त्यही हो, मेरो विशेषता पनि यही हो। हजुर अध्यक्षज्यू, हामीले कुराकानी गर्ने भनेको त के हो भन्दाखेरि तपाईँहरू भनेको त धेरै अगाडि हुनुहुन्छ, त्यस विषयवस्तुसँग सम्बन्धित तपाईँहरू हुनुहुन्छ। तर हामीले भनेको कतिसम्म बुझ्ने भन्दाखेरि त्यो के भइरहेको छ भनेर नागरिक सामु पुर्याउने हो। तर अध्यक्षज्यू, अब तपाईँले यी र यस्तै विषयवस्तुलाई हामीले धेरै जोडौँ र मिक्लाजुङ गाउँपालिकाभित्र जम्मा 2200-2300वटा भन्दा माथिका आयोजना कामहरू सञ्चालन भइसकेको छ र अझै 400-500 भन्दा माथिले हुन सक्छ, बाँकी त्यति काम सञ्चालन हुन बाँकी रहेको छ। अब तपाईँले गर्वका साथ छातीमा हात राखेर भन्नुपर्दा कुन आयोजना चाहिँ यस पालिकामा भयो अथवा सम्झना पछिसम्म सम्झना रहने खालका अब गर्वका साथ भन्नुपर्ने आयोजना कुन रहेको छ? गर्वका साथ भन्नुपर्दा मिक्लाजुङ गाउँपालिकामा मैले अघि भने मिक्लाजुङ गाउँपालिकाको भवन निःशुल्क जग्गा सन्देश राईले दिनुभयो। त्यहाँ 4 तले भवन बन्यो, अतिथि गृह बन्यो, त्यहाँ निःशुल्क जग्गा बन्यो। अब हस्पिटल बन्दैछ, 15 बेडको हस्पिटल बन्दैछ। 15 बेडको हस्पिटल बन्ने जग्गा जुन प्राप्तिको लागि अगाडि बढ्दा कतिसम्म दुःख भयो भन्ने कुरा मैले बुझेको छु। जग्गा लिनु जाँदा विवाद भयो, बनाउने बेला विवाद छ, जग्गा पुग्दैन। र बुद्ध पार्क बन्यो, बुद्ध पार्क सँगसँगै हामीले मिक्लाजुङ गाउँपालिकाको बत्ती ल्यायौँ। बत्ती पहिले अब आइसकेपछि नै बिजुली बत्ती आयो। अब सडकहरू ठाउँ ठाउँमा सडकहरू बनेका छन्, कृषि नमुना फर्म बनेका छन्। कृषि नमुना फर्ममा जग्गा प्राप्तिको लागि 1 वर्ष हामी झुल्यौँ। 1 वर्ष झुल्दा अन्तिममा जग्गा खरिद गरेर हामीले त्यहाँ कृषि नमुना फर्म सञ्चालन गर्दैछौँ। पोखरी विस्तार भएको छ, पक्की भवन बनाएका छौँ। हामीले विद्यालयका भौतिक पूर्वाधार विद्यालयमा 8 कोठे भवनहरू बनाएका छौँ, अहिलेसम्म बनेका थिएनन्। 8 कोठे भनौँ दुर्गामावि रविमा, दुर्गामावि रवि, आर्बोटे मावि, दुर्देम्बामा अब 2टा माविमा बनाउने हाम्रो उद्देश्य हो। बजेट आयो भने हामी बनाउँछौँ। यसरी झोलुङ्गे पुलहरू, पक्की पुलहरू बनेका छन्। सिँचाइतर्फ अत्यन्तै धेरै कुलोहरू बनेका छन्। भनौँ श्री सरकारसँग साझेदारीमा, भनौँ खेलकुदमा त्यतिकै फड्को मारिएको छ। भनौँ अरू बाँकी खानेपानीमा त्यतिकै अत्यन्तै धेरै राम्रा कामहरू भएछ। नीति बनाउने उमा योभन्दा अगाडि अब मैले अघि भने दीर्घ रोगीहरू अब वार्षिक 20,000 दिने, लगभग दैनिक प्रेसरको लागि 10 रुपियाँको खायो, दैनिक औषधि सेवन गर्यो भने दिनको 10 रुपियाँ, 1 महिनाको लगभग 300 हुन्थ्यो। 12-3600 यिनीहरूको लागि व्यवस्थापन गरिएको छ। पोषण भत्ताको लागि व्यवस्थापन गरिएको छ। पोस्टमार्टम फ्री गरेको छ। दैवी प्रकोपबाट घटना हुनेलाई 1 लाख रुपियाँ दिने। पहिले दैवी प्रकोपमा घटना हुन्थ्यो, गरिब हो जो घटना हुने, दैवी प्रकोप घटना हुनेलाई 1 लाख दिने व्यवस्था गरेका छौँ। अब दाह संसार गर्नको लागि पहिले त घरबारीहरू बन्धकी बेच्नु पऱ्यो, धने ब्याज चलाउनु पऱ्यो, सुन जागटी राख्नु पऱ्यो, ऋण निकाल्नु पऱ्यो ब्याजमा, अनि कसैले धुनो भैँसी बेच्नु पऱ्यो, धुनो गाई बेच्नु पर्थ्यो। त्यो समस्याबाट मुक्त मिक्लाजुङ गाउँपालिकाको नागरिक त मुक्त भएका छन् त। आखिरी पर्ने यो समस्या आउने विपन्न गरिब परिवारको लागि, तिनीहरूको लागि, हाम्रो लागि पैसा आज छ भोलि हुँदैन। रोटेपिङ जस्तो भोलि मेरो लागि, मेरो सन्तानको लागि, तपाईँको सन्तानको लागि हामीले यो नीति बनाएर
नीति बनाएर लाने एउटा ठाउँमा पुग्यौँ, बनाएका छौँ। यस्ता राम्रा राम्रा कामहरू बनाएका छौँ। पहिले टुकी बालेर बस्ने, बत्ती बालेर बस्ने, मटेरियल प्रयोग गर्नेहरूको लागि पहिलो साल दोस्रो साल नै टुकी मुक्त घोषणा गर्नको लागि दुई प्याकेजमा लगभग 300वटा सोलर ल्याएर मिक्लाजुङ पालिकाभित्रका दिएका छौँ। अब प्रत्येक पालिकाबाट अनुदानको व्यवस्था गरेका छौँ। पालिका सँगसँगै वडाबाट गरेका छौँ। वडाबाट वार्डध्यक्षज्यूहरूले गर्नुभएका छन्। अत्यन्तै राम्रा राम्रा काम भएका छन्। अब यस्तो राम्रो राम्रो काम भएका छन्। नीति बनाउने ठाउँमा तपाईँ हामी पुगिसकेपछि हामीले गरेका छौँ नि त। मैले अघि भने अब कृषिको लागि वर्षौँदेखि कृषि गर्नेको जीवनस्तर जहिले खस्किएर जाने, अनि कृषि नै गर्न छोडेका थिए कृषक महानुभाव दाजुभाइहरूले। उनीहरूको निम्ति प्रोत्साहन होस् भने कृषि प्रसारको नीति ल्याएका छौँ, उनीहरूको लागि सपोर्ट गरेका छौँ। अनि यस्तो राम्रा राम्रा नीतिहरू मिक्लाजुङ गाउँपालिकाबाट हामीले गरेका छौँ। मैले अघि भने 3टा सरकार छन्, 3टा सरकारलाई हामीले पछि पारेका छौँ। स्थानीय सरकारले, सङ्घ र प्रदेशले पछि पारेका छौँ। किन पछि पारेका छौँ? हामीले पहिले ल्याउँछौँ, 2-3 वर्ष उनीहरूले भनौँ सङ्घीय सरकारले ल्याउँछ, हामीले पहिले ल्याउँछौँ, अनि फेरि पछाडि आउँछ, 1-2 वर्ष पछाडि आउँछ। त्यो त हामीले पछि पारेका हौँ नि त। यस्तो राम्रो राम्रो कामहरू, यस्ता राम्रा राम्रा नीतिहरू बनाएर हामीले नसोचेको लगभग 40 वर्ष पछाडि आउने परिवर्तन अगाडि आएका छन्। तर के भन्ने गर्छन् भने तपाईँ हामी सही सत्य बोल्ने जो व्यक्ति हुन्छन् उहाँले यथार्थ वकालत गर्छन्। जो झुट भ्रमका गर्छन् उनीहरू के गर्छन् भने आफै आउँथ्यो नि, आफै आइहाल्थ्यो नि भन्ने खालका मिठास सपना बोकेर कुरा गर्छ। त्यो झुट हो। केही गर्नको लागि केही गुमाउनु पर्छ, केही पाउनको लागि केही गुमाउनु पर्छ, लागि पर्नुपर्छ, निरन्तर लागिराख्नुपर्छ। त्यतिकै ल आयो पैसा भनेर आउँदैन। त्यतिकै बजेट आएर पनि आउँछन्, सही ठाउँमा सदुपयोग हुँदैन। सही ठाउँमा सदुपयोग भयो, सही ठाउँमा राम्रो काम भयो भने अत्यन्तै राम्रो काम हुन्छ। म उदाहरण दिन चाहन्छु। काम गर्ने बेलामा कुनै वार्डध्यक्षज्यूहरूले, मैले अघि भने नि, जनप्रतिनिधि वार्डध्यक्षज्यूहरूले अत्यन्तै राम्रो काम गरेका छन्। कुनै वार्डध्यक्षज्यूहरूले राहत वितरण गर्ने बेलामा 100 को राहत वितरण गर्यो भने करोडौँ फाइदा हुने खालका दीर्घकालीन सोचले वितरण गरेका छन्। जस्तै एभोकाडोको बिउ दिएका छन्। एभोकाडो त्यसले त प्रत्येक वर्ष ठुलो भएपछि धेरै फाइदा दिने हो। कुनै काम त्यस्ता खालका कामहरू वार्डध्यक्षले गरेका छन् भने कुनै वार्डध्यक्षले कमिसन खानको लागि बाल्टी किनेर दिएका छन्। बाल्टीमा आज पानी बोक्यो भरे पछार्दा फुट्ने सिरक किनेर दिएका छन्। सिरक कसको घरमा हुँदैन? सबै घरमा हुन्छ सिरक। सबै वैदेशिक रोजमा गएको छन्, राम्रा राम्रा सिरक हुन्छन्। ब्ल्याङ्केट धोएर नओर्नु आफ्नै ठाउँमा हो। कसैले थर्मस किनेर बाँडेका छन्। किनेर बाँडिसकेपछि किन थर्मस? हाम्रो सान्दर्भिक अहिलेको समय सापेक्षी भन्नुपर्दा मिक्लाजुङ गाउँपालिकामा थर्मस प्रयोग गर्ने खासै त्यति छैन। 24 घन्टामा 18 घन्टा गोठकोट किचनतिर पानी उम्लिरहेछ, त्यो पानी तताएर नुहाउँछन्। थर्मस आएको पानी त नुहाउँदैन नि त। किनेर दिने भने बरु मर्दने थालहरू किनेर दिनु नि। मर्दने थाल त जुगाउँ त्यो पैसा पनि बढ्दै जान्छ, त्यसले पछिसम्म काम दिन्छ। जहाँ कमिसन आउँछ त्यही काम गरिरहेछ। त्यो गर्नु हुँदैन। मैले भन्दा गाउँपालिकाले यस्तो, गाउँपालिकाले कसैले यसो गर्यो उसो गर्यो भन्ने खालको आक्षेपहरू आउँछन्। काम गर्नुपर्छ, दीर्घकालीन फाइदा हुने काम। जस्तै हामीले बुद्ध पार्क 5 करोडको जति लगानीमा बनाएका छौँ नि, तर 100-150 वर्ष त्यो केही हुँदैन। प्रत्येक वर्ष 1 करोड उठाउने टार्गेट हो। यस्तो काम गर्नुपर्छ। कृषि नमुना फर्ममा 27 लाखको जग्गा किन्यौँ हामीले। बनाउँदै जाँदा झन्डै 1 करोड जति लगानी भयो होला, तर एकै वर्षमा 1.5 लाख माछा हालेका छौँ। 1.5 लाख माछाको बुरा 1000 रुपियाँ केजी हाम्रो टार्गेट हो। 100 ग्रामको भने 1 करोड हुन्छ। यस्तो खालको काम गर्नुपर्छ भन्ने खालको मेरो मान्यता हो विशेष गरी। तर अलिकति मैले अघि भने सम्बन्धित वार्ड अध्यक्षज्यूहरूले, कुनै अध्यक्षज्यूले अत्यन्तै राम्रा काम, उहाँहरूले 300 मा एभोकाडो बाँडेको बिउ बाँडेको छ भने लगभग त्यो एभोकाडो रहन्जेलसम्म करोडौँको फाइदा लुट्न सक्छ। यस्तो खालको काम हुनुपर्छ भन्ने खालको मेरो मान्यता हो। राम्रा राम्रा काम भएको छन्। कुनै वडामा राम्रा, कुनै वडामा नराम्रा भएको छन्। अनि नराम्रो कामलाई यो गर्नु हुँदैन भन्ने खालको कुरा आउँदा आक्षेप आउँछ। काम गर्दै जाँदा यो समस्या आउँछ, आक्षेप आउँछ।
समस्याको रूपमा आउँछ तर समाधान हुन्छ। मैले के गरेँ, मैले के गर्नु नहुने रहेछ भन्ने कुरा आत्मआलोचना गर्नुपर्छ। हजुर अध्यक्षज्यू, तपाईँले यी विषयवस्तुलाई जोड्ने क्रममा अध्यक्षज्यू अब कति आयोजनाको कामहरू सञ्चालन भइरहेको छ, आयोजना कसरी के भइरहेको छ भन्ने विषयवस्तुमा तपाईँ नजिक रहेर जानकार तपाईँ हुनुहुन्छ र विशेष गरेर तपाईँले वडा अध्यक्षज्यूहरू पनि अब कमिसनको बाटोमा लागेका छन् र कति यस्ता कामहरू पनि भइरहेको छ भन्ने तपाईँले दिनुभयो। अब यी विषयवस्तुलाई जोड्ने क्रममा अलिकति अगाडि भाइरलको रूपमा चलिरहेको कुरालाई पनि थोरै जोड्न चाहन्छु अध्यक्षज्यू। यहाँ त 9 लाख रुपियाँ नै झ्वाम पार्यो, 9 लाख नै कमिसन खाए भन्ने कुराहरू पनि आए। यो एम्बुलेन्स खरिद प्रक्रियामा के हो अध्यक्षज्यू, यो अलिकति प्रस्ताइदिनुहोस् न। यो एम्बुलेन्स खरिदको प्रक्रिया मोटामोटी भन्नुपर्दा यथार्थ सामाजिक सञ्जालमा जे आयो त्यही हुनसक्छ। यो जुन हामीले वडाबाट एक किसिमको एम्बुलेन्स चाहिन्छ भनेर वडाबाट आए जुन निर्वाचित वार्ड अध्यक्ष, वार्ड सदस्यज्यूहरूको र सम्बन्धित स्वास्थ्य चौकीको निवेदन आइसकेपछि कार्यपालिकामा छलफल भयो। कार्यपालिकामा छलफल भइसकेपछि कार्यपालिकाले निर्णय गर्यो। निर्णय भइसकेपछि हामीले सम्बन्धित कार्यपालिकाबाट निर्णय भएर गाउँ सभाबाट अनुमोदन भयो। यो लगभग 2 वर्ष अगाडि नै भएको कुरा हो। त्यो ल्याउने सिलसिलामा ढिलाइ भएको हो। हामीले दिने बेलामा कुनै व्यक्तिले बजेट दिएका थिएनौँ। सम्बन्धित वडा लिम्बा स्वास्थ्य चौकीलाई उहाँको खातामा प्रमुख प्रशासकीय अधिकृत र लेखापाल सरले लाउनु भएको थियो। यो बजेट गएको हो। यसमा के प्रक्रियाले ढिलो भयो भन्ने कुरा सम्बन्धित स्वास्थ्य चौकी आफै जिम्मेवार छन्। जुन सामाजिक सञ्जालमा आएको थियो हामीले देख्न पायौँ, त्यो यथार्थ हो। हजुर अध्यक्षज्यू, अब बजेट फरफराको क्रममा चाहिँ मैले कति बुझेको अनुसार चाहिँ भन्दाखेरि भ्याट बिलहरू अब खरिद गरेको कम्पनीको बिलहरू ल्याएर मात्रै बजेट फरफराको हुन्छ। तर यहाँ त कुनै त्यस्तो नल्याइकन सामग्रीहरू उपलब्ध नगरिकन खरिद नगरिकन पनि त्यो काम त अगाडि बढेको रहेछ नि अध्यक्षज्यू। त्यो काम यस्तो हो बुद्धजी, जस्तै त्यो काम वडाबाट जम्मा 5 लाख रुपियाँ बजेट छुट्याएको थियो एम्बुलेन्स खरिदको लागि। त्यसले नआउनेपछि त्यहाँको वार्ड अध्यक्षज्यूले ल्याउनु भयो। थप हामी कार्यपालिकामा निर्णय गऱ्यौँ। निर्णय भइसकेपछि जुन स्वास्थ्य मन्त्रालयबाट कर छुटको जुन एम्बुलेन्समा चाहिँ कर छुटको कागज स्वास्थ्यले पेसेको थियो, स्वास्थ्य चौकीले त्यो पेसिसकेपछि अब 5 लाख डिपोजिट गर्ने 5 लाख नपुग्ने भएपछि हामीले पेस्कीको रूपमा 10 लाख छुटाएको थियो। 10 लाखमा के काटेर बाँकी पेस्कीको रूपमा दिएको पैसा हो र बाँकी 5 लाख रुपियाँ वडामा छुटाएको चाहिँ त्यो नआएपछि गाउँपालिकाबाट प्रमुख प्रशासकीय अधिकृत सरले त्यो नआइसकेपछि त्यो चाहिँ फ्री भएको हो। यथार्थ कुरा हामीले पैसा जम्मा गर्नुपर्ने भयो भन्ने खालको स्वास्थ्य चौकीबाट कुरा आइसक्यो र स्वास्थ्य मन्त्रालयबाटै स्वास्थ्यसँग सम्बन्धित हो। त्यहाँबाट कर छुटको एम्बुलेन्सको कर छुटको आइसकेपछि पैसा जम्मा गर्नुपर्छ भन्ने खालको कुरा आयो। आइसकेपछि त्यो बजेट स्वास्थ्य चौकीको खातामा गएको यथार्थ हो। हजुर, यो चाहिँ बिल भरपाई बिनै गएको अध्यक्षज्यू। बिल भरपाई भन्नाले पैसा बजेट जम्मा गर्नुपर्छ भन्ने खालको कुरा आयो। जम्मा गर्नुपर्छ भन्ने कुरा आइसकेपछि त्यो 5 लाखले नपुगेपछि कर छुटको कागज आइसकेपछि जम्मा गर्नको लागि निकासा पालिकाले सम्बन्धित स्वास्थ्य चौकीको खातामा हालिदिएको हो। हजुर, पक्कै पनि यी विषयवस्तुमा हामी आगामी कार्यक्रममा पनि प्रसङ्ग पक्कै पनि उठाउनेछौँ। अध्यक्षज्यू, अब यसै विषयवस्तुमा कुराकानी गर्दाखेरि अध्यक्षज्यू तपाईँको कार्यकालभित्र जुन यो जनप्रतिनिधिहरू धेरै हुनुहुन्छ, उहाँहरूले निर्णय गरे अनुसार चाहिँ धेरै राम्रा कामहरू पनि भएको छ। अध्यक्षज्यू, तपाईँले अझै मेक्लाजुङ गाउँपालिकाभित्र गर्नु लायकको अथवा आयोजनाको काम गर्न यो गर्दा चाहिँ अझ राम्रो हुन्छ भन्ने त्यस्तो सपना अझै बोक्नु भएको छ अध्यक्षज्यू? मेक्लाजुङ गाउँपालिकामा धेरै जुन हामीले जग्गा निःशुल्क आह्वान गरिसकेपछि धेरै जग्गाहरू बाँकी जग्गा दिएका छन्। त्यहाँ अब चिडियाखानाको लागि हामीले जग्गा मागेका थियौँ, 15 रुपियाँ पनि गाउँपालिका नाममा दियो। त्यो चिडियाखाना बन्न बाँकी र रिङ रोडको लागि बजेट हिजो अस्ति मात्रै हामी प्रमुख प्रशासकीय सरसँग गएर बजेट 3 करोड ल्याएको छौँ। अब रिङ रोड ट्र्याक ओपनको लागि अब खन्न सुरु भएको छ। यसलाई ट्र्याक ओपनको लागि भने अब सकिएपछि त्यो ग्राभेल चाहिँ इलाम सडकबाट नै गराउने भन्ने खालको हाम्रो सोच हो। त्यहीँबाट काम गर्छौँ होला, किनकि पालिकामा बजेट आइसकेपछि पालिकाबाट गऱ्यो भने 3 करोड मात्रै गर्न पाइन्छ र सडकले चाहिँ 2 आर्थिक वर्ष एकचोटि टेन्डर लाउने 8-10 करोड कतिको छ त्यो गराउने। र हाम्रो जुन पालिकामा गराउनु पर्ने उमा अब हाम्रो कार्यकालभित्र धेरै नै काम छ। अब मेक्लाजुङ 8 दुर्देम्बामा स्वास्थ्य चौकी हामीले 1 करोड 34 लाखमा ठेक्का निकाल्नु, त्यो बनाउनु बाँकी छ। त्यो सकाउनु पर्छ भन्ने खालको मेरो मान्यता हो। 6 नम्बर वडा कार्यालयको भवन सकाउनु पर्छ भन्ने खालको हाम्रो
भनौँ उद्देश्य हो र कृषि सडकलाई जोड्ने मिक्लाजुङ 8सम्मै जोड्ने भन्ने खालको हो। सायद यसपालको ठेक्काले मिक्लाजुङ 8 छुन्छ होला ग्राभेल। अनि मोटामोटी ट्र्याक ओपन थोर बहुत रहेको छ होला। सम्बन्धित वडाका वार्डध्यक्षहरूसँग सल्लाह गरेर अगाडि बढ्नेछौँ र हामीले गरेको कामहरू सुरुवाती 5 वर्षमा हामी निर्वाचित भएर काम गरेको भर्खरै हामीले रोपिसक्यौँ, फल्न बाँकी छ। यो जति गरेका कामहरूलाई संरक्षण जो आए पनि संरक्षण गर्नुपर्छ। अत्यन्तै राम्रो काम भएका छन्। अब मिक्लाजुङ डाँडामा भ्यू टावरको लागि बजेट छुट्याएछौँ, त्यो काम सुरुवाती गर्नुपर्नेछ। चुनौती छ, जिम्मेवारी छ, अत्यन्तै धेरै काम छ। मैले अघि कुरा गरेँ, सिङ्गो पालिकाभित्रको कर्मचारीहरूलाई मात्रै फोन गर्न, काममा फिट्न, काममा लाउनको लागि बिहान 7 बजेदेखि 10 बजेसम्म अपडेट रहनुपर्छ। सँगसँगै योजनाको बजेटहरू सङ्घीय सरकारमा बजेट ल्याउनु पर्यो, प्रदेश सरकारलाई माग्नु पर्यो। अब सँगसँगै हरेक कुरा जिम्मेवारी छ, कसरी बनाएर लाने, कसरी गर्ने भन्ने कुरा फुर्सद छैन बुद्धजी। जिम्मेवारी छ, जिम्मेवारी अनुसार निर्वाचित जनप्रतिनिधिहरूले सम्पूर्ण रूपमा उहाँहरूको जिम्मेवारी पुरा गरे सँगसँगै पालिकालाई कसरी अगाडि बढाउनुपर्छ भन्ने खालको कुरामा अत्यन्तै राम्रो सल्लाह सुझाव अध्यक्षहरू पाएको छु। उनीहरूकोसँग अनुभव थियो। उनीहरूको अनुभवले गर्दा मिक्लाजुङ गाउँपालिकाले फड्को मार्ने मौका पायो। स्वयं मैले जिम्मेवार ठाउँमा गएर काम गर्ने मैले पनि मौका पाएँ। उहाँहरूको सहयोग निरन्तर रहेको छ। अब हामी मोटामोटी अन्तिम चरणमा आएका छौँ। अन्तिम चरण भन्नाले अब 8-9 महिना हाम्रो कार्यकाल बाँकी रहेछ। 8-9 महिनामा पनि हामी मिक्लाजुङ गाउँपालिकालाई समृद्ध बनाउनेमा केही न केही इँटा थप्ने काम हामी गर्छौँ। हजुर, पक्कै पनि अध्यक्षज्यू तपाईँको सोच विचारलाई अगाडि बढोस् भन्ने हाम्रो पनि अपेक्षा रहेको छ। अध्यक्षज्यू, अब कार्यक्रमको अन्त्य भागमा यस कार्यक्रम मार्फत मलाई यो कुरा चाहिँ भन्न मन लागेको थियो भन्ने तपाईँको केही छ? अनि यो कार्यक्रममा सधैँ अब मासिक महिनाको अन्तिम मसान्तमा हामी बस्छौँ। जति पनि मिक्लाजुङमा भएका गतिविधिहरू, जुन गर्नुपर्ने कामहरू, यो कार्यक्रमले अत्यन्तै राम्रो काम गरेको छ भन्ने कुरा मेरो महसुस हो, मेरो अनुभव हो। किनकि जुन आज 31 गतेको दिन चाहिँ सम्बन्धित वडाका आम नागरिकहरूले चाहिँ मिक्लाजुङ गाउँपालिकामा के काम भएको छ भन्ने कुरा प्रष्ट बुझ्न पाउँछौँ। मिक्लाजुङ गाउँपालिकामा हुने कामहरू, भावी दिनमा हुने कामहरू, भनौँ हालसालै हुने कामहरू हामी बुझ्न पाउँछौँ भन्ने खालको उनीहरूको माग, उनीहरूको भनाइ रहेकोले गर्दा यो कार्यक्रम जुन रेडियो रविले गर्दै आएको चाहिँ निरन्तर रहिरहनुपर्छ र जुन यो कार्यक्रमबाट जति पनि यो बोल्ने कार्यक्रममा मैले पालिकाभित्रबाट गरेको गतिविधिहरू जुन नागरिकले सुन्ने मौका पाएका छ, यो सुनिसकेपछि पालिकाबाट कुन कुराहरूलाई चाहिँ परिमार्जन गर्नुपर्छ, कुन कुरा सुधारेर लानुपर्छ भन्ने कुरा सम्बन्धित नागरिकहरूले चाहिँ सल्लाह सुझावको रूपमा मलाई भन्नुपर्छ जस्तो मलाई लाग्छ। हजुर, पक्कै पनि अध्यक्षज्यू, हामी कार्यक्रमको अन्त्य भागतिर आइसकेका छौँ। अब अन्त्यमा रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोता र युट्युब हेरेर र त्यस्तै गरेर पेजमा हेरेर बस्नुभएका श्रोता र मिक्लाजुङ नागरिकलाई के भन्न चाहनुहुन्छ अन्त्यमा? तपाईँ लगायत रेडियो रवि परिवारलाई धन्यवाद दिन चाहन्छु र साथै रेडियो सुनेर जुन बसिरहनुभएका श्रोतालाई रेडियो सुनेर सहयोग गर्नुभयो उहाँलाई पनि मुनि धन्यवाद दिन चाहन्छु। र मिक्लाजुङ गाउँपालिकाका सम्पूर्ण नागरिकलाई म के भन्न चाहन्छु भने अब नजिक दीपावली र छठ पर्व आउँदैछ। दसैँ पनि पूर्ण रूपमा सकिएको छैन। सँगसँगै कोरोना महामारी पनि पूर्ण रूपमा अन्त्य भएको छैन। आफै सचेत रहेर चाडलाई मनाउनको निम्ति आग्रह गर्दै म अन्त्यमा यही कुरा राख्न चाहन्छु बुद्धजी। हजुर, पक्कै पनि आफ्नो अमूल्य समय खर्चेर आइदिनु भयो मिक्लाजुङ गाउँपालिकाको अध्यक्ष अमर राज माकिमज्यू। तपाईँलाई पनि विशेष कार्यक्रमको तर्फबाट र रेडियो परिवारको तर्फबाट पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु र रेडियो सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र तपाईँ युट्युब हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र त्यस्तै गरेर तपाईँले सरसल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला र त्यस्तै गरेर तपाईँले यस च्यानललाई सब्सक्राइब गरेर साथ सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्दै तपाईँकै प्रस्तुता म सुनुवार बुद्ध पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, शुभ महिना।